तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, सरकारको उपस्थिति देखाउने हाम्रा देशका अक्षर संस्थानहरू काण्डै काण्डको भुमरीमा फसेका छन्। नेपाल आयल निगमदेखि वायु सेवा निगमसम्म, खाद्यदेखि दुग्धसम्म, सिमेन्टदेखि जनक शिक्षासम्म अक्षर संस्थानहरू घोटालाका पर्याय बनेका छन्। तर यही भिडमा केही त्यस्ता संस्थान पनि छन् र थिए जसले जनतामा आशा जगाइरहे। नेपाल टेलिकम त्यही भित्र पर्छ, जसले राम्रै मुनाफा त कमाएको थियो नै, नागरिकबाट समेत वाह वाही पाएको थियो। तर जब सुनिल पौडेल यो संस्थानको एमडी बनेर आए, त्यसपछि त्यहाँ पनि अनेकन घोटाला भएको भेटिएको छ। काम गर्नुभन्दा चार वर्ष पहिले नै सम्पूर्ण भुक्तानी दिने मात्र होइन, सेटिङ मिलाई मिलाई आफू निकटका ठेकेदारलाई पोस्ने गरेको पाइएको छ। भ्रष्टाचारको अभियोगमा निलम्बनमा परेका यिनले सेवाग्राही ठग्ने मात्रै होइन, राज्यलाई नै क्षति पुर्याएको भेटिएको छ। आजको खबर अन्वेषण, टेलिकमभित्र छिरेर सुनिल पौडेलले मच्चाएको काण्ड र अख्तियारको दुरुपयोग गर्दै ठेकेदार पोस्न गरेको सेटिङको विशेष खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा 152 टावर स्थापनामा यिनले गरेको करोडौँको चलखेल देखाउँदैछौँ, जहाँ कानुनको धज्जी उडाउँदै सेटिङ मिलाएर एउटा कम्पनीलाई सर्लककै ठेक्का जिम्मा लगाउन खोजेको भेटिएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। जहाँ गयो त्यही काण्ड मच्चाउँदै आएका नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेलले एनटिसीमा हुँदा करोडौँ चलखेल गरेको खुलासा भएको छ। राष्ट्रिय भुक्तानी प्रणाली प्रकरणमा अख्तियारबाट भ्रष्टाचारी ठहर भएका सुनिलले एनटिसीको टावर निर्माणमा पनि मोटो रकमको चलखेल गरेको पाइएको छ। नेपाल टेलिकमले आफ्नो नेटवर्क विस्तार गर्न 13 फेब्रुअरी 2023 बोलपत्र आह्वान गरेको थियो। 152 टावर खरिदका लागि आह्वान गरेको बोलपत्रमा मैनाबत्ती स्टिल, अगबत्ती स्टिल इन्डस्ट्रिज र उत्सर्ग इन्डिया समेत 3 कम्पनीले प्रस्ताव पेश गरेका थिए। प्रस्ताव पेश गर्ने 3 कम्पनी मध्ये अगबत्ती र मैनाबत्तीलाई प्राविधिक रूपमा योग्य ठहर गरिएको थियो। तर कमिटी माथि कमिटी बनाएर तत्कालीन प्रबन्ध निर्देशक पौडेलले भगवतीलाई पन्छाउँदै मैनाबत्तीलाई ठुलो परिमाणमा टावर खरिदको जिम्मा दिने प्रक्रिया अगाडि बढाएका थिए, ताकि भगवतीले 152 टावर 66 करोडमा निर्माण गर्ने भन्दै टेन्डर हाल्दा मैनाबत्तीले 74 करोडमा बनाउने भन्दै टेन्डर हालेको थियो। 8 करोड सस्तोमा काम गर्छु भन्नेलाई पन्छाएर राज्यलाई क्षति पुग्ने गरी पौडेलले मैनाबत्तीलाई काम सुम्पिने तयारी गरेपछि अहिले यो विषय अख्तियारमा पुगेको छ, जसलाई एनटिसीका अधिकारीहरू दुःख दिने नियतले उजुरी हालेको भन्दै बचाउ गर्छन्। हाल्यो भने चाहिँ मलाई सरकार भएन, उजुरी हाल्न पाइन्छ, उजुरी हाल्ने मान्छेको भ्यालिड हुन्छ हुँदैन भन्ने कुराहरू पनि अहिले केही कुरा भएन, होइन। उसले भ्यालिड रिजन नभइकन उजुरी हालेको अवस्थामा अख्तियार नगरेर उसलाई कारवाही हुने अवस्था पनि छैन, हालिदिन पनि सक्छन्। कसैले आफ्नो हिसाबले उसलाई जे लाग्छ त्यो गरिदिन सक्छन्, त्यो राइट छ, पाउँछन्। तर त्यो उजुरी परे पश्चात चाहिँ एउटा जिम्मेवारी निकायले फलो गर्नुपर्ने जुन प्रक्रिया छ, त्यो प्रक्रिया फलो गरेर अगाडि बढ्छ। दुःख दिने नियतले उजुरी हालेको भन्ने अधिकारीहरू किन सस्तोमा काम गर्छु भन्नेलाई पन्छाएर महँगोमा टेन्डर हाल्नेलाई काम सुम्पिन खोजियो भन्ने प्रश्नको भने जवाब दिन सक्दैनन्, ताकि यही प्रश्न गरेर टेलिकमका कर्मचारीहरूले नै टावर खरिदको विषयमा अख्तियारमा उजुरी हालेका छन्। सेटिङका आधारमा काम अघि बढाएको भन्दै टेन्डर नै रद्द गर्न माग गरेका छन्। नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल भ्रष्टाचारको आरोपमा पदमुक्त भएपछि मैनावती स्टिलको फाइल पुनः अख्तियारले चासो दिएर हेर्न थालेको छ। पौडेलले मैनावतीका सञ्चालकसँग मेले महत्त्वमा ठुलो परिमाणमा टावर खरिदको जिम्मा दिन खोजेका थिए। नक्कली डकुमेन्ट बनाई दिएको आवेदनलाई पौडेलले स्वीकृत गरेपछि टेन्डर प्रक्रिया विवादमा परेको थियो, तर एनटिसीका अधिकारी काम प्रक्रिया अनुसार नै भएको दावी गर्छन्। कुनै पनि सामानहरू खरिद गर्दाखेरि सार्वजनिक खरिद ऐनको प्रक्रिया पुरा गरेर, र अहिले चाहिँ के भन्दाखेरि सार्वजनिक खरिद ऐनले निर्दिष्ट गरेको बमोजिम नै हामीले खरिद कारवाही अगाडि गराउँछौँ, र त्यसमा त्यो खरिद गर्दाखेरि
जसले लिडरहरू आउनुहुन्छ, पार्टिसिपेन्टहरू हुनुहुन्छ, सबै उहाँहरूको कागजातहरू यताउताको सबै चिजहरू चाहिँ एउटा सार्वजनिक खरिद ऐनको सर्भरमा नै नियत हुन्छ र त्यसपछि निश्चित समयभित्र आएका बिडरहरूको आधारमा मूल्याङ्कन कमिटी गठन हुन्छ र त्यो मूल्याङ्कन कमिटीले त्यही कागजात बलपत्र कागजातमा नै उल्लेख गरेका प्रक्रिया बमोजिम नै त्यसको जुन मूल्याङ्कन हुन्छ। अब यदि कसैलाई त्यो मूल्याङ्कन गरिसकेपछि मूल्याङ्कनमा चित्त बुझेन भने त्यसमा सहभागी हुने अथवा कसैले पनि त्यो प्रक्रियालाई चित्त बुझेन भनेर उजुरी दिन सक्नुहुन्छ र त्यसरी परिसकेपछि पनि उजुरी पऱ्यो भने के गर्ने भन्ने प्रक्रिया हुन्छ, त्यही प्रक्रिया बमोजिम नै छानबिनहरू हुन्छ र परेको खण्डमा त्यसमा फेरि पुनर्मूल्याङ्कनहरू पनि हुने गर्दछन् र त्यही प्रक्रिया बमोजिम नै त्यस्ता केसहरूको चाहिँ हामीले निराकरण गर्ने गर्छौँ। काम प्रक्रिया अनुसार नै अगाडि बढेको हो भने राज्यलाई 8 करोड क्षति हुने गरी महिना बत्ती स्टिललाई किन टेन्डर सुम्पिन खोजिँदैछ? यदि सस्तोमा काम गर्छु भनेको भगवती स्टिल्स प्राली प्राविधिक रूपमा अयोग्य भएको भए एउटा मात्रै कम्पनीको आर्थिक प्रस्ताव किन खोलियो? नियम त एउटा मात्रै कम्पनी प्रतिस्पर्धी भएको अवस्थामा पुनः टेन्डर गर्नुपर्छ, तर खरिद ऐनले मिचेर निलम्बित एमडी पौडेलले मैनावती कम्पनीलाई पोस्ने गरी प्रक्रिया अगाडि बढाएका थिए, जुन प्रक्रियालाई नेपाल टेलिकमको वर्तमान नेतृत्वले पूर्णता दिए भ्रष्टाचारमा तानिने पक्का पक्की छ, जुन कुरा राम्रोसँग बुझेकी अहिलेकी प्रबन्ध निर्देशक संगीता पहाडी मैनावती स्टिल इन्डस्ट्रिजसँग 152 टावर खरिदको सम्झौता गर्न अनिच्छुक देखिएकी छिन्। उनी अख्तियारले विषय टुङ्ग्याएपछि नयाँ टेन्डर आह्वान गर्ने तयारीमा छिन्। यसरी गरेका थिए सुनिलले सेटिङ। 152 टावर खरिदका लागि टेन्डर आह्वान भएपछि 3 कम्पनीले प्रस्ताव पेश गरेका थिए, जुन प्रस्ताव आएपछि कम्पनीको आर्थिक विनियममा भएको व्यवस्था अनुसार प्रबन्धक अनुप रेग्मीको संयोजकत्वमा पहिलो बोलपत्र मूल्याङ्कन समिति गठन भएको थियो। उक्त समितिले बोलपत्रहरूको प्राविधिक मूल्याङ्कन गरी 2 बोलपत्र दाताहरू मैनावती र भगवती स्टिल्सलाई प्राविधिक रूपमा योग्य ठहर गरी आर्थिक प्रस्ताव खोल्ने आवश्यक प्रक्रिया अगाडि बढाउन मूल्याङ्कन प्रतिवेदन सहित टिप्पणी फाइल केन्द्रीय कार्यालयमा पेश गरेको थियो। उक्त फाइललाई निर्णय प्रक्रियामा अल्झाएर तत्कालीन प्रबन्ध निर्देशक पौडेल र प्रबन्धक देवेन्द्र खतिवडाले पटक पटक मूल्याङ्कन समितिका संयोजक अनुप रेग्मी र प्रमुख प्राविधिक अधिकृत संगीता पहाडीलाई उक्त मूल्याङ्कन प्रतिवेदन सच्याएर मैनावतीलाई मात्र प्राविधिक रूपमा योग्य ठहर्याएर पुनः फाइल पेश गर्न निर्देशन दिएका थिए। प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य विदामा भएको समयमा प्रमुख प्राविधिक अधिकृतको जिम्मेवारी संगीता पहाडीलाई तोकिएको थियो। मूल्याङ्कन प्रतिवेदन सच्याएर पुनः फाइल पेश गर्न मूल्याङ्कन समिति र प्रमुख प्राविधिक अधिकृतले कानून र प्रचलित व्यवस्था तथा खरिद प्रक्रियामा पारदर्शिता र प्रतिस्पर्धाको मान्यता विपरीत हुने भन्दै नमाने पश्चात पहाडी काम विशेषले सिङ्गापुर गएका बेला प्रमुख प्राविधिक अधिकृतको जिम्मेवारी प्रबन्धक देवेन्द्र खतिवडालाई दिएर उक्त फाइलमाथि चलखेल सुरु गरिएको थियो। नेपाल टेलिकमको प्रचलन अनुसार 11 भएको अवस्थामा अहिलेसम्म 10 प्रबन्धकलाई प्रमुख प्राविधिक अधिकृतको जिम्मेवारी दिइने गरेको छैन। यही नै बदनियत स्पष्ट रूपमा देखिने अख्तियारको अध्ययनले ठहरिआएको छ। सायद कुनै स्वार्थ हुन्न थियो भने कमिटी माथि कमिटी बनाएर अर्को ठेकेदारलाई जबरजस्ती फाल्ने काम हुन्न थियो, कुनै लेनदेन थिएन भने प्रतिस्पर्धा विहीन बनाएर महँगो दर रेटमा आफू निकटको ठेकेदार पोस्न खोजिँदैन थियो, दालमा कुछ काला है अख्तियारमा परेको उजुरीले पनि यही भन्छ। त्यसो त सुनिलले गरेको बदमासी यतिमा मात्रै सीमित छैन, एनटिसीमा हुँदा धमिरा जसरी भित्रभित्रै संस्थान नै सिद्ध्याउन कुन हदसम्मको हरकत गरेका थिए र के काण्ड मच्चाए त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी एनटिसीको टावरमा भएको करोडौँको चलखेल र एमडी हुँदा सुनिल पौडेलले मच्चाएको काण्ड देखाइरहेका छौँ। जसले दिन्छ नगद उसैलाई हुन्छ स्वागत भने जसरी आफूलाई दाम चढाउनेहरूलाई ठेक्का सुम्पिँदै आएका पौडेलले 152 टावर खरिदमा मात्रै होइन बिलिङ प्रणाली मर्मत सम्हारमा समेत ठुलो चलखेल गरेका थिए।
सेवाग्राही ठग्दै आएका यिनले टेलिकममा हुँदा अनेकन काण्ड मच्चाएका थिए। हेर्नुहोस् यिनले मच्चाएका काण्डहरूको फेरिस्त यो रिपोर्टमा। सुनिल पौडेल जहाँ जान्छन् त्यही काण्ड मच्चाउँछन् भन्दा फरक नपर्ला, किनकि उनी जुन जुन सरकारी निकायमा पुगेका छन् त्यही त्यही केही न केही काण्ड मच्चिएकै छ। तिनै सुनिल पौडेल नेपाल टेलिकमको प्रबन्ध निर्देशक हुँदै गर्दा केही हप्ता अघि निलम्बनमा परेका छन्। 6 वर्ष अघि सूचना प्रविधि केन्द्रमा कार्यकारी निर्देशक हुँदा पूर्वाधार नै तयार नगरी 23,27,58,077 नेसनल पेमेन्ट गेटवे खरिद गरेर राज्यले क्षति पुर्याएको अभियोगमा उनी विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। 6 वर्ष अघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे एनपिजी अहिलेसम्म प्रयोगमा आएको छैन। विवादास्पद छविका पौडेल विभिन्न सूचना प्रविधि सम्बद्ध आयोजनाहरूमा एजेन्टका रूपमा रहने र सेक्युरिटी प्रिन्टिङ प्रेसको अनियमितता प्रकरणमा मुछेका सुरक्षा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलका निकट हुन्। सधैँ सत्ता र शक्तिको नजिक रहिरहने तिनै पौडेलले नेपाल टेलिकममा रहँदा समेत काण्डै काण्ड मचाएका छन्। राजनीतिक शक्ति केन्द्र रिझाएर 9 जना प्रतिस्पर्धीलाई पछि पार्दै 2 वर्ष अघि नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनेका थिए पौडेल। कतिसम्म भने उनलाई नै नियुक्ति गर्ने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले टेलिकमको प्रबन्ध निर्देशक नियुक्ति सम्बन्धी निर्देशिका नै संशोधन गरेको थियो। पौडेलको कार्यकालमा टेलिकमको अवस्था सुध्रिनुको साटो थप कमजोर बन्दै गएको छ। उनी आएदेखि टेलिकमको बिलिङ सिस्टमदेखि गुणस्तर सेवा समेत खस्किँदै गएको छ। समयमा फोन नलाग्ने, फोन लागे पनि राम्रोसँग आवाज नसुनिने, सिमबाट अनावश्यक रूपमा पैसा काटिने समस्या बारम्बार दोहोरिँदै आएको छ, जसबाट सेवाग्राही वाक्क दिक्क भएका छन्। डाटाको स्पिडमा नि अलिकति 1 MBPS भन्दाखेरि 1 MBPS नचल्दिने, अलिकति अड्किने टाइपको, अलिकति बाधा लागेको इन्टरनेट नचल्दिने हुनेले चाहिँ अलिकति चपस्या जस्तो चाहिँ पर्छ कहिले काहीँ चाहिँ। कलको त ठिकै छ, बट इन्टरनेटमा चाहिँ अलिक सुधार ल्याउनु पर्छ जस्तो लाग्छ। अब कहिले काहीँ अब डेटा चलाउँदाखेरि त्यही नेटवर्कको इस्यु चाहिँ हुन्छ, कहिले काहीँ नचल्ने होइन, डाटा नेटहरू नचल्ने त्यही भइरहेको हुन्छ कहिले काहीँ चाहिँ। कहिले काहीँ अब नमस्ते टु नमस्ते कल गर्दा चाहिँ फोनै लाग्दैन होइन, अब सिम अनै हुन्छ होइन, अफ हुँदैन मोबाइल, तर पनि लाग्दैन, लागिरहेको हुँदैन क्या। कहिले काहीँ नेटवर्क प्रब्लमहरू भइरहेको छ, कहिले नेटहरू चल्दैन, फोनहरू पनि लाग्दैन, त्यस्तै कहिले काहीँ फोन नलाग्ने, कहिले व्यस्त बताउने, त्यस्तै लाग्छ। कि डाटा सक्दाखेरि कुनै बेला समयमा मेसेज पठाइदिनु कि डाटा सक्यो साटै पैसा जान्छ, एन्ट्रीसम्म पनि त्यस्तै हो। डाटा त्यो डाटा अन गऱ्यो भने चाहिँ प्याकेज साइज लिएर गरेन भने चाहिँ साह्रै महँगो। अहिले पनि टेलिकमको बिलिङमा 10% रकम हराइरहेको छ। चिनिया कम्पनी एसियन इन्फोले बिलिङ गर्दा नै 10% सिस्टमबाट हराउने गर्छ। टेलिकमले वार्षिक 27 अर्ब रुपियाँ भन्दा धेरैको बिलिङ गर्ने गरेको छ। अहिलेको हिसाबले पनि टेलिकमलाई एसियन इन्फोबाट बिलिङ गर्दा 3 अर्ब 70 करोड भन्दा बढी घाटा हुन्छ। टेलिकममा हुँदा तिनै पौडेलले वर्षेनी हुनुपर्ने मर्म सम्वाद सम्झौतालाई समेत एकै पटक 4 वर्षसम्मको लागि सम्झौता गरेका थिए। नेपाल टेलिकमको बिलिङ प्रणाली मर्म सम्वाद गर्दै आइरहेको चिनिया कम्पनी एसएन इन्फोलाई 4 वर्षको एकै पटक भुक्तानी गर्न भन्दै 3 अर्ब 25 करोड रुपियाँमा सम्झौता गरेका थिए, ताकि यसअघि वर्षको 30-35 करोड रुपियाँमा काम हुँदै आएको थियो। पौडेलले एकै पटक 3 अर्ब भन्दा बढी रकम घोटाला गर्न खोजेका थिए, तर कानुनमा वर्षेनी काम भएपछि मात्रै भुक्तानी दिनुपर्ने नियम छ। यो सार्वजनिक खरिद ऐन नियावली र कम्पनीको आर्थिक विनियावली विपरीत भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रले समेत उक्त सम्झौता नगर्न निर्देशन दिएको थियो। बिलिङ प्रणाली पुरानो मात्र नभई स्ट्यान्डर्ड नहुँदा कम्पनीको व्यापारमा वर्षेनी अरबौँ नोक्सानी भइरहेको भन्दै पछिल्लो पटक सरकारी कार्यदलको अध्ययनले टेलिकममा भएको बिलिङ प्रणाली परिवर्तन गर्नुपर्ने निष्कर्ष निकालिएको थियो, तर टेलिकमका कर्मचारी यसलाई विभिन्न बहाना पार्दै टार्दै आउने गरेका छन्। टेलिकममा जानुभयो भने अधिकांश ठाउँमा दावाका साथ भन्न सक्छु हाम्रो सर्भिस पेनिट्रेसन राम्रो छ, र रेभेन्यू भन्ने चिज भनेको प्राइसिङमा पनि डिपेन्ड हुन्छ, नम्बर अफ युजर र त्यसको सँगसँगै हामीले दिने प्याकेजहरूको अथवा सर्भिसको महसुल दरले निर्धारण गर्छ। हाम्रो इन्टेन्सन के हुन्छ भने जुनसुकै ठाउँमा पनि एउटा गभर्मेन्ट इन्टिटी भएको कारणले गर्दाखेरि सर्वसुलभ रूपमा सस्तो दरमा सबै पहाड दुर्गमदेखि लिएर सबै ग्राहकहरूलाई हेरेर त्यसलाई ग्राहक मैत्री हुने गरी महसुलहरू निर्धारण गरेर त्यो आधारमा हामीले शुल्क निर्धारण गरेर
हाम्रो सेवाहरू वितरण गरिरहेको छ। कतिसम्म भने पौडेलले टेलिकम भित्र गरेको अनियमितता र चलखेल बारे जानकारी गराउँदै पौडेल विरुद्ध टेलिकमकै कर्मचारीहरूले पटक पटक अख्तियारमा उजुरी समेत दिएका छन्। पछिल्लो पटक तिनै पौडेल नेतृत्वले टेलिकम कम्पनीहरूलाई नियमन गर्न दूरसञ्चार प्राधिकरणले ल्याउन लागेको टेरामक सिस्टमको समेत विरोध गर्दै जडान गर्न दिएको छैन। पौडेल नेतृत्वको भ्रष्ट प्रविधिको स्रोत असर नेपाल टेलिकमको आमदानीमा मात्र परेको छैन, यसको प्रतिष्ठा र सेवा समेत इतिहासमै सबैभन्दा नराम्ररी खस्किएको कर्मचारीहरू नै बताउँछन्। टेलिकमको सेवाको गुणस्तर सुधार, आमदानी बढोत्तरी र प्रतिस्पर्धी कम्पनीसँग स्वास्थ्य प्रतिस्पर्धा गरी अब्बल कम्पनीको रूपमा स्थापित गर्ने भन्दा जहाँ जहाँ आर्थिक लाभ हुन्छ त्यहाँ त्यहाँ केन्द्रित हुन थालेको उनीहरूको ठहर छ। पौडेल बर्खास्त भएपछि हाल निमित्त प्रबन्ध निर्देशक बनेकी सङ्गीता पहाडी सुनिलले गरेका बदमासी सुधार्न लागि परेकी छिन्। कार्यक्रम खबर अन्वय शर्मा पुनः स्वागत छ। आजको श्रृङ्खलामा नेपाल टेलिकमलाई धराशयी बनाउने गरी निलम्बित एमडी सुनिल पौडेलले मच्चाएको काण्डको विशेष खुलासा गरिरहेका छौँ। एनटिसीको नेतृत्वमा हुँदा एकपछि अर्को गर्दै अनेकन जालझेल गरेका पौडेल जहाँ जहाँ गएका छन् त्यहाँ त्यहाँ काण्ड मच्चाएका छन्। सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक हुँदा उनले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको अख्तियारले नै ठहर गरेको छ। भ्रष्टाचार आरोपी पौडेल कसरी छिरेका थिए टेलिकम र सूचना प्रविधि केन्द्रमा कसरी गरे करोडौँ हजम, हेर्नुहोस् यो रिपोर्टमा। यही असोज 15 गते नेसनल पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहालवाला सचिव सहित 9 जना विरुद्ध मुद्दा दायर गर्यो, जसमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन उप कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध पनि मुद्दा दायर भयो। अनियमितताको आरोप खेपेर निलम्बनमा परेका सुनिल पौडेल आफैमा विवादित व्यक्ति हुन्। सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रमा मनोमानी रूपमा खर्च गर्दै आएका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले कानुन नै परिवर्तन गरेर नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाएको थियो। 15 वर्षको कार्य अनुभव हुनुपर्ने सर सञ्चालक समितिबाट पारित भई सिफारिस भएको थियो, तर उनीलाई एमडी बनाउन सो प्रस्ताव मन्त्री परिषदबाट पारित हुँदा 15 वर्षको ठाउँमा 12 वर्षको अनुभव बनाइएको थियो। यसै गरी उमेर हदबन्दीमा सञ्चालक समितिले 35 वर्ष पुरा भएको 58 वर्ष ननागेको हुनुपर्ने सिफारिस गरेको थियो, तर मन्त्री परिषदबाट 35 वर्ष पुरा भएको 56 वर्ष ननागेको हुनुपर्ने प्रावधान बनाएर पास भएको थियो। यति मात्रै होइन, उनलाई एमडी बनाउँदै गर्दा प्रबन्ध निर्देशकको कार्यकाल 3 वर्षबाट बढाएर 4 वर्ष बनाइएको थियो। यसरी जालझेलपूर्ण तरिकाले टेलिकमको एमडी भएका पौडेलले प्राय हरेक सरकारी अड्डामा केही न केही वित्तण्डा मच्चाएकै छन्। 2075 साउनमा सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक भएर गएका उनी कार्यकाल पुरा नगरी आर्थिक जलखेल गर्दै टेलिकमको एमडी बनेका थिए। पौडेलको नेतृत्वमा रहेको सूचना प्रविधि केन्द्रमा भएको अनियमितताको विषयमा महालेखा परीक्षकले समेत प्रश्न उठाएको थियो। महालेखाको प्रतिवेदनमा केन्द्रले 1 वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने कार्यक्रममा खरिद गुरी योजना तयार नगरी पोलपत्र गरेको उल्लेख छ। केन्द्रले 15 कार्यको 1,64 करोड लागत अनुमान भएको पुँजीगत कार्यक्रममा 1,61 करोड 75,08,000 रुपियाँ खर्च गरेको छ। यो खर्च गर्दा पुरी योजना बनाउनु पर्ने कानुन व्यवस्था पालना नगरेको प्रतिवेदनमा उल्लेख छ। केन्द्रको अनियमितताकै विषयमा प्रतिवेदनमा भनिएको छ, सार्वजनिक खरिद ऐन 2063 कुनै बोलपत्र दाताले आपसमा मिलिमत गरी बोलपत्र दाखिला गरेको प्रमाणित भएमा बोलपत्र रद्द गर्न सकिने व्यवस्था छ। बोलपत्रको माध्यमबाट इन्टरप्राइज स्टोरेज डिभाइस आपूर्ति तथा जडान नेटवर्कको स्तरोन्नति लाइसेन्स अफ इन्टरप्राइज इमेल सिक्युरिटी सफ्टवेयर आपूर्ति तथा जडान डेस्कटप कम्प्युटर ल्यापटप लगायतका खरिद कार्य गर्न आर्थिक वर्ष 2076-77 15 प्याकेजको सम्झौता मध्ये 11 खरिद प्याकेजमा कुल लागत अनुमान 1,66,69,00,000 रुपियाँ रहेकोमा 2.72% मात्र घटी 1,62,16,00,000 रुपियाँमा सम्झौता भएको छ, जहाँ गडबड भएको महालेखाको ठहर छ। यसै गरी सूचना प्रविधि केन्द्रका तत्कालीन प्रमुख पौडेलले गुणस्तरहीन उपकरण राखेर नाम मात्रको डाटा सेन्टर सञ्चालन गर्दै अनियमितता गरेको समेत आरोप लागेको थियो। आर्थिक वर्ष 2076-77 केन्द्रले 51,83,70,000 रुपियाँ खर्च गरी
ब्याकअप रिकभरी सञ्चालनमा ल्याएको थियो। यसको सही तौरबाट व्यवस्थापन नहुँदा काम नै नभएको सरकारी रिपोर्टमा उल्लेख छ। यसैगरी पौडेलले इन्टरप्राइज इमेल सेवामा समेत अनियमितता गरेका थिए। सुनिल पौडेल नेतृत्वको केन्द्रले एउटा इमेल आइडी बनाउने 10,000 रुपियाँ खर्च गरेको थियो। यो विषयमा पनि महालेखाले प्रश्न उठाएको छ। नियुक्त हुँदा नै विवादित बनेका सुनिल पौडेलले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मतमा समेत घोटाला गरेका छन्। एकैपटक 4 वर्ष सम्झौता गरेर 1.2 अर्ब विदेशमा भुक्तानी गर्न पौडेलले प्रयास गरेका थिए। सत्ता र शक्तिका पुजारी सुनिल सूचना प्रविधि क्षेत्रका यस्ता धमिरा हुन् जसले जहाँ छिरो त्यहीँ भ्वाङ पार्दै आएका छन्। सेटिङका त्यस्ता खेलाडी हुन् जसले कानुन नै संशोधन गराउन सक्छन्। हाम्रा शासकहरू भने यस्तै व्यक्तिका पछि लाग्छन् र सरकारी अड्डा ध्वस्त बनाइरहेका छन्। यिनले टेलिकममा हुँदा गरेका बदमासी सूचना प्रविधि केन्द्रमा हुँदा गरेको भन्दा झन् ठुल्ठुला छन्। यसका विषयमा पनि गम्भीर रूपमा छानबिन होस्। भ्रष्टाचारीको हातमा हत्कडी लगाउन ढिला नगरियोस्। हौस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।